नमस्कार, म हूँ दिनेश चौधरी। तपाई हेर्दै हुनुहुन्छ यूट्यूब चैनल भावजोन र आज करैला को हांगा काट्ने प्रविधि सिकाउन गइराखेको छु। र यसबाट करैला में के फाइदा हुन्छ र कसरी काटिन्छ यसको पूर्ण जानकारी म तपाईहरुलाई दिने छु। यो भन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ, त्यो राम्रोसँग मैले आफै खिच्दाखेरि राम्रोसँग भिडियो बनाउन सकेन, त्यसकारणले म आज सकभर सम्पूर्ण ज्ञान हुने गरी यो कटिङको ज्ञान हुने गरी म जानकारी हुने गरी म सिकाउने छु। लेट्स स्टार्ट। यो हाम्रो करैला हो र यो डोरी हो, यो डोरी यसरी यसरी यो हाम्रो तार हो, जीआई तार, यो डोरी हो, यो हाम्रो करैला हो। यो करैलामा हामी पहिला रोप्यौँ, यो हाम्रो ड्याङ हो र यो ड्याङमा हामीले करैला एक एक बोट रोपेछौँ। र यसमा हाँगाहरू छन्, धेरै हाँगाहरू, र यही हाँगालाई हामीले काट्नुपर्छ। सबभन्दा यहाँ टलाको पाँचवटा पाटको टला हाँगा हुन्छ, त्यसलाई हामीले यसरी कैँची अथवा हाटेले पनि निम्बो यसलाई टुर्न सक्छौँ र यसरी हाम्रो हाँगालाई कटिङ गर्छौँ। र यसको फाइदा भनेको हाम्रो यो सिटलाको हाँगा चाहिँ काट्नुपर्छ र यो कटिङ गरेको फाइदा चाहिँ हाम्रो के हो भनेपछि यहाँ टला जति काट्यो त्यति नै माथि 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 बढ्दै माथि जान्छ। यो हामी काट्यौँ, अर्को यो पनि छ यहाँनिर, यो पनि काट्छौँ, यो अर्को हाँगा, तलाको हाँगा सबै हामी काट्छौँ र अर्को हाँगा यहाँ पनि छ। यसरी तिनवटा हाँगा थियो, यो सबै काट्यौँ हामीले, अर्को हाँगा यहाँ पनि छ। यसरी हामी काट्दै गर्छौँ र यसको फाइदा भनेको हाम्रो यो बोटलाई ठुलो हुनमा सहयोग पुग्छ, चाँदै नै माथिसम्म पुग्नमा सहयोग गर्छ। यो चाहिँ हाम्रो करैलाको हाँगा कटिङ हो। यसबाट बोट स्वस्थ हुन्छ, बलियो हुन्छ र चाँदै वृद्धि हुने काम गर्छ। र यो बोटको भयो, अर्को बोटमा कहाँ यो बोटमा हामी कटिङ गर्नु पऱ्यो। अब यो बोटमा कटिङ गर्नु पऱ्यो, टलकोमा छँदै छैन, यो सानो छ, सानो, यसलाई हटाउँछौँ। अर्को यो पनि छ यहाँनिर, यसलाई पनि हटाउँछौँ र अर्को यहाँ ठुलो भइसकेको छ यो हाँगा, यसलाई पनि हटाउँछ यो हाँगा र अर्को यहाँनिर छ, यहाँनिर यहाँनिर यो हाँगा, यो पनि यो हाँगा ठुलो भइसकेको छ, यो हाँगा हटाउँछ, यो हाँगा अर्को यहाँनिर छ। यसरी हटाउँदै हटाउँदै यसरी सबै हाँगा हामी हटाउँछौँ। यहाँनिर पनि एउटा छ ठुलो हाँगा, यो अब यो काटिसकेपछि हाम्रो यो चाँडै नै वृद्धि हुन्छ। अर्को चाहिँ हाम्रो यो फुल छ नि, यो अरू नजिक गराउँ, यो फुल छ नि, यो फुल भनेको हाम्रो भाले फुल हो र यो देखिएको फुल चाहिँ हाम्रो भाले फुल। यसमा किरा लागेछ, यसमा किरा लागेको छ, यो पनि भाले फुल हो र तपाईँले म यो भाले फुल हो, भाले फुल र पोठी फुल अहिले देखाउँछु, यसमा छैन, छँदै छैन, अर्को बोटमा लाग्छु म। यो हाम्रो पोठी फुल हो, यसमा पहिला डाना लाग्छ त्यसपछि फुल लाग्छ। यो यहीँनिर हाम्रो भाले फुल पनि छ,
यो पोठी फूल हो, यो हाम्रो भाले फूल हो। अब यो फुलिसकेपछि यसको जुन कण हुन्छ भालेको, यो पोठीको यो टुप्पोमा गएर प्राकन, यसको पराग पोठीको उसमा गएर प्राक्सेजन हुन्छ र यो फल चाहिँ झर्न पाउँदैन। फल चाहिँ झर्ने दुई तिन किसिमका कारणहरू छन्। पहिला किराले काट्यो भने यो फल झर्छ, दोस्रो भाले, यो भाले र पोठीको त्यो मिलन भएन भने यो फुल झर्छ, अर्को यो बोट छ नि, यो बोटको तलपट्टि हाम्रो तलपट्टि घाँस छ र घाँसको यो उसमा मल हालेन भने, मलको कमीले गर्दा पनि यो फल झर्छ। त्यस कारणले हामीले ध्यान दिनु पर्ने कुरा यसमा छन्। सबभन्दा सुरुमा हामीले मल हाल्नुपर्छ, सिँचाइ भरपूर मात्रामा गर्नुपर्छ र दोस्रो हामीले यो हाँगाहरू जति छन् हामीले काट्नुपर्छ। कहाँसम्म पुर्याउनु पर्ने हो यसलाई, यसको टुप्पोलाई यदि यहाँसम्म पुगाउनु पर्ने हो त्यहाँसम्म पुगाएर त्यसपछि छोड्नुपर्छ। अब यसरी हामीले माथि चढाउनको लागि यसरी घुमाई घुमाई माथि लैजानुपर्छ, यसरी यसरी यसरी। अब यो माथि चढ्छ र यसको कटिङ गर्नुपर्ने छ चाहिँ यो मैले गरेँ यो कटिङ, र अर्को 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 हाँगा छैन यहाँ कटिङ, यो बोर्डमा मैले पहिले नै कटिङ गरिसकेको छु। र अब हेरौँ यी सबै छ, एकछिनपछि गर्छौँ। र अर्को यहाँनिर छ,